क्या ऐतिहासिक जुन घटना कुन तरिकाबाट नेपालीहरूले तिब्बती सेनाहरूलाई हराए भन्ने कुरा हामीहरूलाई थाहा नै छ, यो हामीले पढेकै छौँ। मुडिफु गढी त्यही 1765 जनवरीमा रामकृष्ण कुँवर लगायतका गोर्खाली सैनिकहरूले हरि खड्का त्यति बेलाका सेना प्रमुख थिए, त्यो मुडिफु गढीका चाहिँ उनी लगायत उनका छोरा र अरू 165 जनालाई बन्दक बनाएर जुन विजय प्राप्त गरेको त्यो इतिहास मुडिफु गढीले अझै पनि भोगिरहेको छ। त्यो इतिहास भेउटा जस्तै अग्लो छ, अझै पनि जतिको भेउटा छ त्योभन्दा पनि अग्लो छ। त्यसै गरी हेर्दै जाँदा पछिल्लो समयमा नेपाल सरकारले पृथ्वीनारायण शाहले नेपाल एकीकरणको लागि प्रयोग गरेको मार्गलाई युनिफिकेसन ट्रेलको रूपमा विकास गर्यो र त्यो ऐतिहासिक पदमार्ग जुन विजयको पदमार्ग काठमाडौँसम्म गोर्खाबाट सैनिकहरूले आफ्नो गौरव गाथासहित जुन आउने क्रममा पुस 27 गते काठमाडौँ आउँछौँ त्यो एकीकरण पदयात्राको लागि गोर्खाबाट त्यो आउने अभियान, यो हाम्रो मुडिफु गढीबाट पनि यो काठमाडौँ प्रवेश गर्छ। त्यसैले यो गौरव, यो ऐतिहासिक महत्त्व छ यो ठाउँको। अब हेर्दै जाँदा यस्ता थुप्रै थुप्रै कुराहरू छन् जुन हाम्रो इतिहाससँग सम्बन्धित छ। कहाँ इतिहास छैन? पार्केश्वरको प्रत्येक ढुङ्गा ढुङ्गामा प्रत्येक मन्दिरका शिलालेखहरूमा इतिहास दर्ज भएका छन्। इतिहास पाइन्छ खोज्ने हो भने, चाहे त्यो 517 लिच्छवीकालीन अभिलेख केही धर्मस्थलीमा अहिले हामी छौँ, अंशुवर्माको पालाको अभिलेख छ, यो गौरवको कुरा हो। फुटग्रामको त्यही 517 अभिलेख छ फुटुङ चौरमा, त्यो पोखरीभन्दा अलिक माथिपट्टि एउटा सानो मन्दिर जस्तोमा, त्यो पनि अंशुवर्माको पालाको अभिलेख हो। त्यो अहिले फुङ्गोबाट छ, कसैले पनि चिन्दैन, अक्षर पनि केही पनि छैन। यसको आधिकारिक स्रोत के त भन्दा सिन्हासद्वारा प्रकाशित धनभद्र भद्राचार्यको नेपालको ऐतिहासिक त्यो अभिलेखहरूको पुस्तकमा ती कुराहरू उल्लेख गरिएको छ। अब यो नगरको मैले जति चर्चा गरे पनि यहाँका ऐतिहासिक घटनाहरूलाई भन्दा पनि अब म अलिकति सांस्कृतिक पक्षलाई जोड्न जाँदैछु। मनोबैजु वास्तवमा हामी सबैलाई थाहा छ, मनोबैजुमा एउटा लुकेको परम्परा छ, कतिलाई थाहा छैन, त्यहाँ भोटो जात्रा पनि हुन्छ। त्यो हाम्रो तारकेश्वरमा मनोबैजुको पनि भोटो जात्रा देखाइन्छ, तर यसरी पब्लिकलाई देखाइँदैन, एउटा कोठामा हामी सम्बन्धित गुठियाहरू बसेर हेर्ने चलन छ। त्यो हाम्रो तारकेश्वर नगरपालिकामा रहेको एउटा भोटो देखाउने परम्परा, मनोबैजुलाई माता मनमैजुलाई इन्द्रले दिएको जुन एउटा उपहार छ त्यो देखाउने चलन हो। त्यो मनमैजु जात्रासँग सम्बन्धित एउटा हाम्रो परम्परा हो। मल्लकालदेखि चलिआएको फुलपाती परम्परा हाम्रो पुरानो गुजेश्वरीबाट लाने परम्परा थियो, पछि त्यो केही वर्ष अल्मलिएको थियो र अहिले विगत 2-4 वर्ष यता त्यो परम्परा निरन्तरता दिएको छ। त्यहीँको हाम्रा चाहिँ स्थानीय क्लबहरूले र माथि हाम्रो आर्मी ब्यारेक छ त्यो बर्मबहादुर गढले त्यसलाई निरन्तरता दिएको छ। यो पनि हाम्रो एउटा फुलपाती परम्परा जुन ओझेलमा परेको छ, त्यो परम्परा पनि अहिले सुचारु भएको छ। त्यसै गरी अब साङ्ला यस्तो ऐतिहासिक एउटा स्थल छ, साङ्लाको आफ्नै महत्त्वपूर्ण इतिहास छ। जस्तै हामी तुलजा भवानीको पूजा गर्छौँ, तारकेश्वरमा तुलजा देवीको मन्दिर छ, तुलजा पाथ छ भने त्यो साङ्लामा छ। साङ्लामा तुलजालाई पूजा पुज्ने एउटा परम्परा छ, पोखरीभन्दा माथिपट्टि एउटा त्यहाँ चाहिँ उहाँहरूले पहिलादेखि नै मल्लकालदेखि नै सुरुवात गर्दै आउनुभएको कुरा इतिहासमा पाइन्छ। र त्यो हामीले धर्मस्थली काव्यस्थलीमा जुन ढुङ्गा गाडिएको हामी देख्छौँ, ढुङ्गाडे क्षेत्र भन्छ जुन अहिले पनि, त्यसको पनि एउटा इतिहासमा के उल्लेख छ भने कान्तिपुर विजय गर्नुभन्दा अगाडि 1822 पृथ्वीनारायण शाहले मुडिफु गढीलाई आक्रमण गरेर विजय प्राप्त गरिसकेपछि एकैचोटि उनी काठमाडौँको कोर एरियामा प्रवेश गर्न सकेनन्, किनभने छेउछेउबाट चाहिँ पहिला यी ग्रामीण क्षेत्रहरूलाई आफ्नो कब्जामा लिएर त्यहाँबाट चाहिँ कान्तिपुरलाई आक्रमण गर्न सजिलो हुन्छ भन्ने पृथ्वीनारायण शाहको रणनीति अनुसार गोर्खालीहरूले यो ढुङ्गाडे क्षेत्रमा आफ्नो अधिकार जमाएर त्यहाँ उनीहरूले आफ्नो सिमाना कायम गरेका थिए। त्यो ढुङ्गाडे क्षेत्र उनीहरूको थियो।